Ratupati T20 World Cup Bises Bisukopma Hami. Title is sponsored NICICI Bank. Powered by YY Mills Tata Tiago Hero BYD. Supported by अमेरिका र वेस्ट इन्डिजमा चलिरहेको विश्वकपको उपाधि दावेदार दक्षिण अफ्रिकालाई नेपालले 115 रनमा रोक्यो। त्यसपछि नेपाली टोली र नेपाली समर्थकहरूमा जितको आशा जाग्यो। नेपालले 20 ओभरमा 114 रन बनाउन सक्यो। नेपाल एक रनले पराजित हुन पुग्यो। पहिलो पटक टेस्ट राष्ट्रलाई हराउने मौका गुमायो। टेस्ट राष्ट्रलाई हराउने अर्को मौका भने अझै छ। नमस्कार, रातोपाटीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। रातोपाटीमा हामी आज नेपाल र दक्षिण अफ्रिकासँगको खेलको चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग कमेन्टेटर र खेलकुद पत्रकार विराट रायमाझी हुनुहुन्छ। उहाँसँग हामी नेपालको खेलको कुराकानी गर्नेछौँ, नेपाल कहाँ चुक्यो भन्ने विषयमा कुराकानी गर्नेछौँ र आज हुने खेलको पनि प्रेडिक्ट गर्नेछौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विजेताले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमका अतिथि विराट रायमाझीलाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फुली ड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका अतिथि विराट रायमाझीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी है स्वागत छ पुनः पनि। थ्याङ्क यू सो मच। कसरी गइरहेछ दाइ? दिन भर्खरै सत्तरीतिर पुगेर आउनुभयो, क्रिकेटकै माहौल चलिरहेछ एकदमै। अब यो म त लगभग 4-5 महिना भयो क्रिकेटमै छु लगातार। जुन आजकल चाहिँ काठमाडौँभन्दा पनि काठमाडौँ बाहिर चाहिँ धेरै टुर्नामेन्ट भएको छ होइन। म चाहिँ पूर्व पश्चिमदेखि पूर्वसम्म क्रिकेट विराटनगर पुगेर त्यसपछि फेरि सप्तरी पुगेर सप्तरी प्रिमियर लिग पुगेर बल्ल काठमाडौँ फर्किँदैछु। वर्ल्ड कपमा केही विशेष भइरहेछ माहौल तपाईँको के कस्तो छ? कतिको गेम हेर्न पाइराख्नु भएको छ? आजको म्याच हेर्न पायो, अस्ति अब म्याच भएन। त्योभन्दा अगाडि चाहिँ सप्तरीमा थियो। सप्तरीमा चाहिँ सप्तरीको जुन पबि स्कुलको ग्राउन्ड थियो त्यहाँनिर चाहिँ त्यो ठुलो स्क्रिनमा त्यहाँको माहौल सिर्जना भएको थियो। जस यो वर्ल्ड कपको बेलामा चाहिँ लास्ट टाइम भन्दा योपालि चाहिँ धेरै स्क्रिनहरूमा बाहिर चाहिँ म्याचहरू देखाएर हेर्न मौका मिलाएको छ र त्यो नेदरल्यान्डसँगको म्याच चाहिँ ठुलो स्क्रिनमा सबै दर्शकहरूमा बाहिर बसेर हेर्न पाउँदा एक्सपिरियन्स एकदम अलग थियो। सबैसँगै बसेर हेर्न पाउँदा होइन हजुर, लामो समयपछि 10 वर्षपछि वर्ल्ड कप खेल्दैछ नेपालले। तपाईँले त पहिलो वर्ल्ड कप पनि हेरिसक्नु भएको होला, क्रिकेटमा धेरै बिजी राख्नु भएको छ। लामो समयदेखि क्रिकेटकै एनालाइसिस गर्नुहुन्छ, कमेन्ट्री पनि गर्नुहुन्छ होइन, नेपालको खेललाई समग्रमा कसरी हेरिराख्नु भएको छ तपाईँले? अब समग्रमा हेर्नुभन्दा पनि आजको खेल बढी जुन खालको नतिजा नेपालले एक रनको नतिजा जुन जित सम्पन्न पुग्यो भनौँ न, हार एक रनको मार्जिन भनेको क्रिकेटमा T20 क्रिकेट भनेको क्रिकेट अनिश्चितताको खेल भनिन्छ र लगभग 90% खेल चाहिँ नेपालले जितिसकेको थियो। त्यो थोरै मोमेन्ट नेपालले लुज गर्नु पुग्दा जुन एक्सपिरियन्सको कमी नेपाली टिममा देख्यो, एक रनले लुज गर्यो। अलिकति निराश पनि छु र एक तरिकाले खुसी पनि छु कि सोचेको थिएनौँ कि हामीले चाहिँ दक्षिण अफ्रिकालाई चाहिँ नेपालले चाहिँ यो खालको प्रदर्शन गर्ला रोक्ला त्यहाँसम्म भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। तर जुन खालको प्रदर्शन गर्यो हारको दुःख छ, सम्पूर्ण फ्यानहरूलाई दुःख छ कि एउटा आज जितेको भए चाहिँ वर्ल्डमै ठुलो म्यासेज जान्थ्यो कि नेपाली क्रिकेट टिमको। तर पनि आजको प्रदर्शनले चाहिँ सम्पूर्ण विश्व चकित भएको छ। धेरै हामीले एनालाइसिस पनि देखिरहेको छौँ जो खेलपछि विश्लेषणहरू धेरै क्रिकेट खेलाडीदेखि लिएर विश्लेषकहरू होइन सबले चाहिँ नेपालको तारिफ गरेका छन्। आज खुसी पनि छु म, एक तरिकाले अलिकति त्यो नजितेकोमा दुःख पनि छ। त्यो नेपालले एक्सपेक्ट नै गरेको थिएन होला कि दक्षिण अफ्रिकाले अफ्रिकालाई त्यो त्यतिसम्म लो स्कोरमा रोक्छौँ भनेर, सायद कसैले पनि एक्सपेक्ट गरेको थिएन नेपाल एकदमै पक्कै पनि। सुरुमा जुन टसको सम्म बेलासम्म पनि 160 चाहिँ विकेटमा चाहिँ एउटा विनिङ टोटल हुन्छ भनेर भनेको थियो। तर जब खेल सुरु भयो तब यति गाह्रो विकेट भयो कि जुन खालको हामीले सुरुदेखि नेपाली स्पिनरहरू अट्याक सुरु गर्यो पावर प्लेदेखि नै, दिपेन्द्र एरीको सेकेन्ड ओभरदेखि नै, तब यति गाह्रो भइरहेको थियो दक्षिण अफ्रिकी ब्याट्सम्यानलाई खेल्न कि बल जुन स्पिनरहरूको टर्न पनि भइरहेको थियो, यसलाई बल रुकेर पनि आइरहेको थियो, ठोकेपछि बल रुकिरहेको थियो, ब्याट्सम्यानलाई त बुझ्न पनि गाह्रो भयो। त्यसपछि फेरि पावर प्लेको ओभरसम्म त्यो स्ट्रगल थियो। त्यसपछि सन्दीप लामिछाने आएपछि त झन् स्ट्रगल नै थियो, अनप्लेएबल नै भयो। 3 ओभरमा सन्दीपको 8 रन मात्रै गएको थियो होइन,
जुन टर्न भएको थियो, टर्न पछि बल रुकेर आइरहेको थियो, त्यो जुन खालको विकेट थियो त्यो स्लोनेस विकेटको त्यो अपेक्षा गरेको थियो हामीले, नगरेको होइन, किनकि वेस्ट इन्डिजको विकेट चाहिँ प्रायः जस्तो त्यस्तै हुने गर्छ र सन्दीप लामिछाने त पहिलादेखि खेलिरहेको पनि हामीले त्यो सिपिएलमा पनि विकेट देखाएको छौँ कि अलिकति स्पिनरलाई फेभर गर्ने विकेट हुन्छ, तर यति हदसम्म यो खालको विकेट चाहिँ सायद दक्षिण अफ्रिकाले पनि त्यो सोचेको थिएन र मलाई लाग्छ त्यही भएर पनि होला कि दक्षिण अफ्रिकाले जम्मा एउटा स्पिनर लिएर खेलाएको थियो कि यतिसम्म पनि फेभर नगर्ला भनेर, तर जुन हिसाबले नेपालले स्पिनमा जुन आफ्नो डिपेन्ड गर्यो चलिरहेको स्पिनर पनि बाहिर राखेर आएको थियो दक्षिण अफ्रिकाले, एकदमै पक्कै राम्रो पोइन्ट हो। केशव महाराज जो अब त्यति एक्सपिरियन्स नम्बर वान ओडिआई ऱ्याङ्किङमा केशव महाराज नम्बर वान नै ऱ्याङ्किङमा छ, प्लस अब रेगुलर अस्ति भर 3 विकेट बङ्गलादेशसँग जित्दाखेरि लास्ट ओभर बलिङ गरेर केशव महाराजले खेल जिताएको थियो भने नेपाललाई अलिकति लाइटली पनि लिएको हो कि जस्तो लाग्छ मलाई, किनकि दक्षिण अफ्रिकाले सोचेको थिएन होला कि नेपालले चाहिँ यतिसम्मको च्यालेन्ज दिन्छ, किनकि त्यस्तो खालको स्पिनिङ विकेटमा जुन विकेट स्लो छ, बल रोकेर आइरहेको छ, सर्ट लागेको थिएन, हेर्नु जुन पनि सर्ट खेलेको छ हाम्रो कसै दुवै टिमको हेर्ने भने सर्ट लागेको थिएन, फास्ट बलरलाई खेल्न सजिलो थियो भने एकदमै स्पिनरकोलाई त बल ब्याटमा आएकै थिएन, यति स्ट्रगल थियो भने त्यस्तो खालको विकेटमा जम्मा एकजना स्पिनर मात्रै युज गर्नु भनेको त दक्षिण अफ्रिकाको त्यो प्लेइङ इलेभेनमा त ब्लन्डर नै गर्यो, म त भन्छु अलिकति नेपाललाई लाइटली लिएको पनि होला जस्तो लाग्छ मलाई। अँ पहिलादेखि कुरा चलिरहेको थियो कैसो रबाडा चाहिँ नेपालको लागि बिग च्यालेन्ज हुन्छ भन्ने लागिरहेको थियो, तर नेपाली ब्याट्सम्यानले सबैभन्दा धेरै चुडेको पनि त्यतै देखियो नि त होइन, रबाडालाई पनि भनौँ जे नेपालले जुन खालको ब्याटिङ गरे ब्याटिङमा पछिल्लो लास्टको मोमेन्ट हेर्ने भन्दा धेरै सम्हालेर ब्याटिङ गरे, हेर्नुहोस् विकेट नै गएको थिएन सुरुवातमा, जुन भोटेल र आसिफको जुन पार्टनरसिप भयो फास्ट बलरहरूलाई एकदम राम्रो खेले होला, एक एक रन अलिकति चुकेको पक्ष भनेको चाहिँ नेपालले पावर प्लेको ओभरदेखि त्यसमा चाहिँ एक एक रन सिङ्गल डबल लिएन, जस्तै तिन एउटा चौका छक्का हान्ने एक ओभरमा एउटा बााउन्ड्री त्यसपछि चाहिँ अरू बल चाहिँ डटे खाले खेल्ने, केही रन अलिकति पावर प्लेमा सिङ्गल डबलले पनि आएको भए अथवा बिचमा एक रनलाई 2 रनमा कन्भर्ट गरेको भयो त्यो मार्जिन अलिकति हुनसक्थ्यो, तर जसरी फास्ट बलरहरूले लाई खेले, किनकि दक्षिण अफ्रिकाको फास्ट बलर हेर्ने हो भने जुन खालको हाइट छ उनीहरूको, जुन खालको बााउन्स क्रिएट हुन्छ, त त्यो खालको बााउन्स नर्मल्ली नेपाली ब्याट्सम्यानले खेले हुँदैन, अस्ति वेस्ट इन्डिज प्लसको स्पिडमा हेर्नुहोस् डगालर त्यो रेगुलर स्पिड, त्यसमाथि आइपिएल खेलेको सबै प्लेयरहरू नोर्किया हेर्नुहोस्, रबाडा हेर्नुहोस्, जानसेनहरू हेर्नुहोस् होइन, त्यसमा चाहिँ ब्राडम्यानको बलिङ हेर्नुहोस्, यति एक्युरेसी थियो बलिङमा कि तर पनि जुन त्यो जुजारुपनका साथ खेल्यो नेपाली ब्याट्सम्यानले पेसरको सामना गर्यो त्यो एकदमै राम्रो ब्याटिङ। स्पिनमा कुशल भुर्तेललाई धेरै स्टडी गर्न नपाएको हो दक्षिण अफ्रिकाले, त्यस्तै पनि देखियो कि, किनभने कुशल भुर्तेल ओपनिङ मात्रै गर्ने बलिङ प्राय देखिँदैन होइन, धेरै स्टडी गर्न नपाएर पनि हो उनीहरूले एकदमै, त्यही तपाईँले कुरा पनि निकाल्नु मलाई पनि त्यो के फिल भयो भन्दाखेरि चाहिँ अलिकति नेपाललाई चाहिँ लाइटली लिएको हो, कुशल भुर्तेल जस्तो स्पिनर जुन नेपालले त हामीले देखिरहेछौँ कि कुशल भुर्तेलले कहिले काहीँ आएर 5-6 विकेट पनि लिएको हामीले विरुद्ध त्यो इमर्जिङ कपमा, यता नेपालमा पनि धेरै गेमहरूमा धेरै गेममा विकेटहरू लगातार लिइरहेको हुन्छ र लामो समयदेखि जब सन्दीप लामिछाने टिममा थिएन भने नेपालले चाहिँ लामो समय सन्दीप नहुँदापछि चाहिँ मन्डे देसाईले र नेपाली टिमले चाहिँ कुशल भुर्तेललाई चाहिँ अर्को लेग स्पिनरको रूपमा रिस्ट स्पिनरको रूपमा चाहिँ होइन लगातार रूपमा लामो समयदेखि प्रयास गरिरहेको थियो र पर्फेक्ट विकेट पनि थियो, हेर्ने हो भने चाहिँ अब यो वेस्ट इन्डिजको विकेट आजको स्पिनरको लागि प्याराडाइज थियो, त्यसमाथि कुशल भुर्तेलले राम्रो पक्ष कि टप्पामा जुन फाल्यो भने जहाँ फाल्नुपर्ने बल थियो जुन हार्ड लेन्थ थियो त्यही लेन्थमा, पछि इन्टरभ्यूमा पनि कुशलले पछि भनेको थियो कि के गर्नुभयो तपाईँले भन्दा मैले खास केही पनि गरेको होइन कि जहाँ बल फाल्नु पर्थ्यो त्यहाँ मात्रै गरेँ, जुन डिसिप्लिन थियो त्यही डिसिप्लिनमा मात्रै बल फाले भनेर कुशलले पनि भन्नुभयो र नेपाली बलरहरू हेर्ने पनि एकदमै डिसिप्लिन धेरै तारिफ पनि भएको छ नेपालको बलिङमा कि र जुन एक्सपर्टहरूले कमेन्टेटरले पनि भनिरहेको थियो कि त्यो लुज बल नै दिएन नि खेल्नको लागि, जुन लुज बललाई प्रयास गरे विकेट भयो सर्ट प्रयास गर्दाखेरि, नत्र त लुज बल नै थिएन र त्यो राम्रो बलमा अट्याक गर्दाखेरि चाहिँ विकेट पनि आयो। सो कुशल भुर्तेलाई जुन रूपमा लियो र लास्ट ओभरमा जब धेरै स्पिनरलाई चाहिँ प्रायः जस्तो T20 क्रिकेटको लास्ट ओभरमा स्पिनरलाई युज गर्नु भनेको त्यो एकदमै साहस चाहिन्छ, जुन खालको विकेट खेल्यो जुन खालको बलिङ कुशलको भइरहेको थियो र जुन कन्फिडेन्स कुशलले देखायो र त्यसले पनि गर्दा विश्वासले गर्दा अन्तिम ओभरमा 2 विकेट पनि भयो र जुन विश्वास चाहिँ देखायो त्यो विकेटको कारणले गर्दा पनि हो र कन्फिडेन्सले गर्दा पनि। अब टप अर्डरको कुरा गरौँ न, नेपालको टप अर्डर चलेको छैन, आज पनि धेरै डर चाहिँ थियो नेपाललाई यो टप अर्डर ओपनिङ चल्ने हो कि चल्ने होइन भन्ने डर थियो, अनि त्यसमा फेरि नेपालले वान डाउनमा चाहिँ क्याप्टेनलाई नै पठायो, यो कुरालाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? होइन अब त्यो फ्रेममै खेल्दै आएको छ नेपाल होइन, जुन हिसाबले अब नेपालको ओपनिङ ब्याटिङ चल्यो, जुन हिसाबले लामो समयदेखि यही खालको फ्रेममा चलिरहेको छ र धेरै चेन्जेस गर्नु पनि नेपाललाई त्यो लास्टमा आएर धेरै गर्ने कुरा, जुन रूपमा टप अर्डर नेपालले खेल्दै आएको थियो होइन, जुन एउटा विकेट गएपछि रोहित पौडेलले अर्को क्विकली अर्को विकेट गयो, त्यो अलिकति रोहित पौडेलको जाति प्रेसर पनि हुनसक्छ, त्यो लुज सर्ट एकदमै त्यो एक्सपेक्टेसनै थिएन, कहिलेकाहीँ त्यो हराउने गर्छ क्या त्यो माहौलमा, जुन टेस्ट नेसन विरुद्ध खेल्दाखेरि जुन फर्स्टमै जुन
जुन अट्याक गर्न गयो, सेकेन्ड बलमा विकेट गयो, त्यो रोहित पौडेलको विकेट गयो, त्यसपछि जुन रूपमा अनिल शाहको ब्याटिङ देख्यो, र बिचमा चाहिँ मलाई त धेरै क्रेडिट दिनुपर्छ. एउटा त आशिष शेख भयो, जब विकेट एउटा गएको थियो तर पनि एउटा एन्ड चाहिँ होल्ड गर्नुपर्छ कि यस्तो खालको म्याचमा चाहिँ. एउटा ब्याट्सम्यान त्यहाँ बसिदियो भने पार्टनरसिप गरिदिइराख्नु धेरै धेरै सजिलो हुन्छ. त्यसमाथि अनिल शाहलाई जसरी युज गरे नेपालले, र विश्वास पनि देखायो सन्दीप ज्वरा अर्को टिममा हुँदाहुँदै पनि, होइन, अनिल शाहलाई पछिल्लो समय जुन खालको फर्म देखायो र विश्वास पनि देखायो अनिल शाहमाथि, पछिल्लो लास्ट टाइममा टिममा जोड्यो खेलाडी. तर अनिल शाहले जुन स्ट्राइक रेटमा ब्याटिङ गरे नि बिचमा अट्याक गरेर, जुन चौका छक्का पनि अनिल शाहले प्रहार गरे, किनकि आसिफ त स्लो थियो, 100 बढीको स्ट्राइक रेटमा अनिल शाहले मात्रै रन बनाउन सक्यो. र त्यो जुन अलिकति अनिल शाहको ब्याटिङ जुन पोजिटिभली ब्याटिङ गरे नि, जुन खालको उनलाई रोल दिएको थियो, तपाईँ गएर चाहिँ अट्याक गर्ने, अलिकति जुन नेट रन रेटको रिक्वायर्ड रन रेटको प्रेसर हुन्छ त्यसलाई कम गर्ने, मिडल ओभरमा अनिलको त्यो इनिङ्स एकदम इम्पोर्टेन्ट थियो. र अर्को कमी चाहिँ मलाई के लाग्छ, जुन लास्टको मोमेन्टमा चाहिँ त्यो सेट ब्याट्सम्यानहरूले विकेट गुमाउनु हुँदैन. जब आशिष शेख र अनिल शाह दुवै सेट ब्याट्सम्यानले चाहिँ म्याचलाई फिनिस गरेको भए, अझ अर्को के लाग्छ भन्दाखेरि लास्ट ओभरसम्म चाहिँ म्याचलाई लिएर जानु हुँदैन के, किनकि प्रेसरको म्याच हो कि, लास्ट ओभर जाने बित्तिकै त्यो प्रेसर ब्याट्सम्यान ब्याटिङ टिममा आइ नै हाल्छ. र टेस्ट नेसन जो आइपिएलदेखि लिएर लामो समयदेखि अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेको छ, टेस्ट क्रिकेट खेलेको क्रिकेटर छन्, उनीहरूमा प्रेसर ह्यान्डल गर्ने क्षमता यस्तो चिजहरूसँग हामीभन्दा धेरै बढी छ. त्यसैले गर्दाखेरि चाहिँ लास्ट ओभरसम्म म्याचलाई लिएर नगएको भए हुन्थ्यो जस्तो लाग्छ. र लास्ट ओभरको कुरा त अब अहिले गरिहाल्दा पनि केही फरक नपर्ला. लास्ट ओभरमा जुन प्रेसर भयो, जुन हिसाबले गुलसनले त एउटा चौका त हानि नै सकेको थियो, तर त्यसपछि जुन खालको कमब्याक गर्यो नि अन्तिम तिन बलमा, दुईवटा बल नै डट, दुई बल डट, फेरि त्यसमा एउटा रन मात्रै निस्केको भयो भन्ने त अब हारिसकेपछि यस्तो भयो हुन्थ्यो, यस्तो भयो हुन्थेन भन्ने कुरा चाहिँ आउँदो रहेछ. अब अनुभवको कुरा गरौँ न, अनुभवको कमी पनि खड्केको हो नेपाली टिममा स्पष्ट. त्यो त हामीले त्यही भएर नि दक्षिण अफ्रिका जस्तो टिमलाई चाहिँ हामीले हराउन सक्दैनौँ भनेको एक्सपिरियन्स हो नि. उनीहरूले जुन हिसाबले बङ्गलादेशलाई पराजित गराएको छ, अर्को राउन्ड पुगिसकेको छ, उनीहरूलाई प्रेसर छैन के पनि, र जुन हिसाबले टिम इलेभेन चुज गर्यो, जुन कन्फिडेन्स उनीहरूले देखायो टेस्ट नेसनको रूपमा, त्यसको हिसाबले हेर्ने हुँदा नेपाली टिमसँग त अस्ति भर्खरै वेस्ट इन्डिजसँग खेला थियो भने टेस्ट नेसनसँग सायद 11-12 खेल खेल्न नेपालले खेलेको छ, अहिलेसम्म एउटा मात्रै म्याच जित्न सकेको छैन नेपालले. 12 खेलमा यो 12th म्याच थियो नेपालको टेस्ट नेसन विरुद्ध T20 आइमा, त्यो जित्न सकेका छैन. जम्मा 12 खेल खेल्न उनीहरू भनेको त सुरुदेखि 7 नै T20 खेलिरहेको छ. त्यो त अनुभवको कमी नेपालमा छँदैछ. त्यो फेरि बिग म्याचमा अथवा यस्तो केसमा भनेको क्रिकेटमा खेल्ने त त्यही सिक्ने त्यही नै हो, हामीले गर्ने प्र्याक्टिस पनि त्यही नै हो, उनीहरूले गर्ने पनि त्यही हो. तर म्याच जुन जुन त्यो प्रेसर सिचुएसन आउँछ नि त्यस्तो बेलामा चाहिँ अनुभवको कमी एकदमै आउने गर्छ. जसरी गुलसनले लास्ट ओभर फेस गर्दाखेरि त्यो एक्सपिरियन्सको कमी देख्यो, अलिकति आत्तियो पनि, किनकि त्यो सिचुएसन त अरू क्रिकेटर भएको भए त धेरै खेलेर खेलिसकेको हुन्छ, त्यस्तो सिचुएसन त धेरै पार गरिसकेको हुन्छ. त्यो हिसाबले अलिकति हामी एक्सपिरियन्सको कमी त त्यसमा कुनै शङ्कै छैन. अब नेपालले बाँकी एउटा गेम खेल्दैछ बङ्गलादेशसँग, होइन, आजको गेमले आजको यो पर्फर्मेन्सले नेपाललाई पछिल्लो गेममा केही सहज हुन्छ एकदमै. अब जुन तरिकाले अरू टिमले नेपाललाई लिने लिन्छ नि, नेपाल भन्ने बित्तिकै जसरी अब दक्षिण अफ्रिकाले आज अलिक लाइटली लियो नेपाललाई प्लेइङ इलेभेनमै, एउटा दुइटा स्पिनर राखेर खेलाउनु पर्ने विकेट, मात्र एउटा स्पिनर हामी पेसरले मात्रै खेलेर पनि नेपाललाई पेल्न सक्छौँ भन्ने खालको एउटा कन्फिडेन्सले खेल्यो. त्यो आज देखिएन. हार लगाउनु हारिसकेको म्याच लगाउनु, नेपालले त 90% म्याच त नेपालले जितेकै खेल्यो नि, हो सबै पार्टमा जितेको थियो, अन्तिममा अलिकति चुक्नु पुग्यो हो, त्यो एक्सपिरियन्सको कमी भयो, केही भयो. लास्ट ओभरको हेर्ने हो भने एउटा जीवन लास्ट ओभरको हामीले कुरा जोडेनौँ पनि अहिलेसम्म, किनकि लास्ट ओभरमा त नेपाल जुन लास्ट बलमा पनि अझै एक रन त्यो लिने चान्सेस एकदम हाई नै थियो. गुलसनले एक रन थोरै दोगुर्दाखेरि पहिला त्यो ढिलो भयो, त्यसपछि जुन डिककको थ्रो थियो सिधै उसको ढाडमा लाग्यो, ढाडमा लाग्नु बित्तिकै अलिकति थोरै उसको पेस पनि कम भयो. सायद सोचेको थिएनन् कि उनले सजिलै एक रन पुरा गर्छ जस्तो लाग्यो मलाई, किनकि ढाडमा लागिसकेपछि त्यो बल सिधै फिल्डरकोमा जान्छ भन्ने उसले सोचेको थिएन. सायद सिधै सजिलै पुग्छ भन्ने सोच्छ, किनकि ड्राइभ पनि नहालेको थियो. ड्राइभ गर्नुपर्छ, क्रिकेटमा त्यो बेसिक नै हो कि, ड्राइभ तपाईँ अगाडि नै गरेको भयो सिधै एक रन पुरा हुने थियो. तर जुन त्यो प्रेसरमा चाहिँ जुन अवेरनेस साउथ अफ्रिकन प्लेयरले त लकले पनि साथ दियो त्यो बेलामा, त्यो बल नठोकेको भए पनि त्यो 100% एक रन त्यो आउने नै थियो क्या. खास त्यो एक रन त्यो कुनै पनि हिसाबले त्यो टाउको के अरे पछाडिपट्टि ढाडमा लागिसकेपछि त्यो त्यतापट्टि फिल्डरकोमा बल गएर त्यसले यतापट्टि थ्रो गर्छ भन्ने त त्यो नन स्ट्राइकमा जान्छ भन्ने सोचेको थिएन नि, किनकि ढाडमा लागेको बल त पछाडि जानुपर्ने, डिफेक्ट हुनुपर्ने, तर सिधै गएर फिल्डर गाउँ गयो, फिल्डर रन आउट गऱ्यो, सुपर ओभरमा जान सक्थ्यो खेल, अर्को नतिजा हुनसक्थ्यो, अर्को नै हुनसक्थ्यो. त्यही नै हो अब यो खेलले चाहिँ अब नेपाललाई जुन हेर्ने तरिका छ अरू टेस्ट नेसनको वर्ल्ड गर्ने, जसरी एसिया कपमा हामीले भारतसँग प्रदर्शन गरेका थियौँ, हामी सब वर्ल्डले नै देख्यो कि हाम्रो कुन खालको क्रिकेट खेल्छौँ. जुन अट्याक गऱ्यो भारतीय फास्ट बलरहरूले नेपालले, त्यो एउटा छवि बनाएको थियो.
फेरि त्यसपछि अर्को एसियन गेम्समा नेपालले फेरि भारतसँग खेल्यो, त्यो बेलासम्म जुन जुझारोपन देखाएको थियो, जुन वेस्ट इन्डिजसँग अस्ति सिरिजमा सिरिज हारे पनि जुन दुईवटा खेल जित्यो नेपालले, सो पछिल्लो समय जुन खालको नतिजा नेपालले ल्याइरहेको छ, जुन एक्सपोजर पाइरहेको छ नि, एसिया कपको एक्सपोजर, त्यसपछि साउथ एसियन गेम्सको एक्सपोजर, वेस्ट इन्डिजसँगको एक्सपोजर पछिल्लो समयको, त्यसले गर्दाखेरि चाहिँ नेपाली टिममा जो आत्मविश्वास, ठुलो टिमसँग खेल्दाखेरि पनि हामी चाहिँ सक्छौँ भन्ने खालको आत्मविश्वास आएको छ। र अब अगाडि त बङ्गलादेश पनि अलिकति डराइसक्यो, अब साकिब अल हसनले पनि हिजो प्रेस, सायद अर्को म्याचको पोस्ट म्याच प्रेस कन्फरेन्समा नेपाललाई चाहिँ हामीले लाइट लिँदैन भनेर भनिसकेका छन्। अब त लिँदैन भने, किनकि जुन खालको बलिङ हामीले गऱ्यौँ, जुन ब्याटिङमा पनि हाम्रो जुन परिपक्वता देखायो, टप अर्डरले जुन परिपक्वता देखायो, थोरैले चुक्नु पुगेको छ, तर नेपाली टिम पनि त्यहाँ छ भनेर चाहिँ सन्देश छ। अब अझ बङ्गलादेशसँग कुरा गर्ने हो भने त 2014 वर्ल्ड कपमा पनि बङ्गलादेशसँग नेपालले राम्रै खेल गरे होला, बङ्गलादेश राम्रैसँग जितेको थियो, तर पनि जुन खालको नतिजा नेपालले ल्याएको थियो त्यो वर्ल्ड कपमा अफगानिस्तानलाई जितेको थियो, किनकि 10 इयर्स ग्याप भएको छ, र पछिल्लो समय त नेपाली टिमको जुन हाइट छ त्यसले गर्दाखेरि बङ्गलादेश लाइट दिँदै लिँदै लिँदैन। कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो इबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फुलड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी, यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाई वाई, हाम्रो मनमा वाई वाई, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। किङलोङ इभी फ्यान, परिवर्तनको नयाँ परिचय। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार, हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइजलाई आफ्नो बनाउने, रातो पाटी एप डाउनलोड गर्ने, जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। चलिरहेको छ रातोपाटी टिटो अनि वर्ल्ड कप विशेष। रातोपाटी.com सबैको सबैभन्दा राम्रो। रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो इबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोरिड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले नेपालले दक्षिण अफ्रिकासँग कुन कुरामा चुकेर गेम हार्न पुग्यो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग आज विराट रायमाझी हुनुहुन्छ, उहाँ क्रिकेट कमेन्टेटर सँगै स्पोर्ट्स जर्नलिस्ट पनि हो। अब आजको खेलको कुरा गरौँ न, नेपाल चाहिँ एक्ज्याक्टली पुरै गेमलाई तपाईँले एनालाइसिस गर्दा
कहाँनिर चाहिँ चुक्यो नेपाल? एकदमै यो एक रनले चुक्दाखेरि खासमा धेरै त धेरै पार्ट त नेपालले जित्यो, मैले बारम्बार भनिरहेको कि जुन रूपमा उनीहरूले टस हारिसकेपछि जुन ब्याटिङ गरे नेपालले चाहिँ जुन रूपमा उनीहरूले त्यतिमा रोक्न सक्यो त्यो एकदमै राम्रो थियो। बलिङमा हाम्रो क्वेसनै छैन होला, एका क्याच छुट्नु पुग्यो जुन कुशल भुटेलको क्याच, त्यो क्याच लिएको भए अझै अलिकति फरक पर्थ्यो होला भन्ने हो। अलिकति लाइट्समा चाहिँ क्याच लिन चाहिँ फिल्डिङमा चाहिँ हाम्रो त्यो समस्या देखिएको छ। अघिल्लो खेलाउने हेर्ने भने चाहिँ रोहितले र सम्पाले त्यो क्याच छुट्याएको थियो होइन, त्यो किन हो थाहा छैन मलाई, त्यो हाई क्याचमा सायद फल लाइटमा खेलेको बानी नभएर पनि होला, देखिएन पनि कमै खेलेको छ नेपालले फेरि, त्यसले गर्दा पनि होला। एउटा क्याच सम्पालको चाहिँ हाफ चान्सेस छ सन्दीपको बलमा, एउटा क्याच एउटा हातले सायद त्यो अलिकति अप्ठ्यारो क्याच थियो, तर कुशलको क्याच लिनुपर्ने थियो तर लाइट देखेन भन्यो, त्यो क्याचको पक्ष एउटा छँदै थियो। तर जुन रिसमाल बलिङ थियो त्यसमा कुनै पनि किसिमको शङ्का नै छैन, अझ म त भन्छु किनकि फास्ट बलरको केही कामै थिएन नि, एकजना एक्स्ट्रा अझै ललित राजवंशी पनि खेलेको भयो, अर्को स्पिन राखेको पनि अझै इफेक्टिभ हुनसक्थ्यो, स्पिन ट्र्याक छ कि होइन, किनकि त्यो हुनसक्थ्यो। अब अर्को पक्ष हेर्ने भने ब्याटिङतर्फ हेर्ने भने चाहिँ जुन हिसाबले दिपेन्द्र सिंह ऐरी जस्तो ब्याट्सम्यानहरू, रोहित पौडेल जस्तो ब्याट्सम्यान, उनीहरूले अलिकति चाहिँ परिपक्वता देखाउनुपर्छ। इभन कुशल मल्लको फर्म हेर्नुहोस्, एकदम पछिल्लो समयदेखि कुशलले जुन खालको उनीबाट एक्सपेक्टेसन छ धेरै आए, जति यति धेरै विश्वास दिएको छ कि टिमले कुशल मल्ललाई कि स्टेप अप गर्नुपर्छ उनले यस्तो खालको सिचुएसनमा, अलिकति जुन बलिङमा पनि आज कुशल मल्लको बलिङ अलिकति सबभन्दा लुज बलिङ कुशलको नै थियो बलिङ हेर्ने हो भने, ब्याटिङ अझ अझ बडी ल्याङ्ग्वेज हेर्नु भने कुशल मल्ल त्यो खालको कन्फिडेन्स अझै देखाएको छैन कि कुशलमा, ब्याटिङमा पनि त्यो कन्फिडेन्स अझै देखाएन थोरै। र ब्याटिङतर्फ हेर्ने भने जुन जुन ठुलो म्याचमा छ, यति ठुलो खेल्दैछ भने ठुलो ब्याट्सम्यानहरू जो छ त्यसले अझ रेस्पोन्सिबिलिटी लिनुपर्छ। कुशल आसिफ शेखले जसरी सेट भइसकेको छ, जसरी विकेट गुम्यो, अनिल शाह पनि सेट भइसक्यो ब्याट्सम्यान विकेटको, होला सिचुएसनको डिमान्ड थियो कि अनिललाई त्यसरी नै खेल्नुपर्ने थियो, अलिकति प्रेसर कम गर्ने, जति सक्दो पोजिटिभ खेल्ने, तर जुन हिसाबले रोहितको विकेट गयो त्यो मिडल ओभरमा जुन हामीले विकेट अझ त्यो ठुलो ब्याट्सम्यानको विकेट नगएको भयो, अलिकति परिपक्वता नदेखाएको भयो, दिपेन्द्र जस्तो ब्याट्सम्यानहरूले चाहिँ त्यो परिपक्वता देखाउनुपर्छ ठुलो यस्तो खालको खेलमा, किनकि ब्याटिङ हाम्रो पछिल्लो खेलमा हेर्दाखेरि पनि ब्याटिङै कमजोर थियो भने त्यो बेला पनि चुक्नु पुग्यो हामी ब्याटिङमा, भने आज पनि ब्याटिङमा नै चुक्नु पुग्यो। सो अलिकति स्टेप अप चाहिँ गर्नुपर्छ ब्याट्सम्यानहरूलाई, अनुभव देखाउनुपर्छ र अलिकति सोच्न चाहिँ पर्छ अब, किनकि टिम सेट भइसकेको छ होइन, अब धेरै चेन्जेस त गर्न सक्दैन। कुशल मल्लले जसरी रन आइरहेको छैन, कुशल भुटेल आज स्टार्ट त थियो तर पनि उनको पनि चिन्ता त छ, सो रेस्पोन्सिबिलिटी लिन पऱ्यो। र प्रेसरमा चाहिँ जुन यस्तो खालको म्याच हुन्छ, अन्तिम ओभरसम्म लिएर जानुभन्दा अलिकति सिङ्गल डबल पनि लिएर बिचमा बााउन्ड्रीबाट मात्रै रन होइन कि, एक एक रन पनि बिचमा चोर्न सक्यो भयो धेरै इजी हुनसक्थ्यो नि। लास्ट ओभरसम्म म्याचमा अलिकति विकेट त थियो हामीसँग, विकेट थियो अलिकति, रन अलिकति कम भएको भए, प्रेसरमा लास्ट ओभर त्योभन्दा दक्षिण अफ्रिका जस्तोमा अलिकति अगाडि नै फिनिस गर्न सकेको भए है, त्यो पार्टहरूमा चाहिँ सुधार गर्नुपर्छ। फिल्डिङ जस क्याच छोड्नेको भएको त ठिकठाकै छ, नेपालको फिल्डिङ राम्रो नै छ होइन, अझ अझ अप टु 100% अझ हामीले दिनुपर्छ। सिक्नुपर्ने चाहिँ के नेपालले अब चाहिँ, अब चाहिँ यो कुरामा चनाखो भएर जानुपर्छ है, किनभने अझै नेपालले त एउटा टेस्ट नेसनसँग खेल परिरहेछ, भलै पहिला खेलेको होस् तर 2014 त्यो सिचुएसन थिएन, अहिलेको जस्तो सिचुएसन छैन, फरक छ होइन। अब खेल्न सिक्नुपर्ने चाहिँ के अब टिमले चाहिँ सिक्नुपर्ने भन्ने कुरो यस्तो हो, सबभन्दा पहिला त हामीसँग एक्सपोजरकै कमी छ, सबभन्दा ठुलो म्याचहरू खेल्दाखेरि हामी 19-20 फरक हुने हो कि टिमहरूमा, 18-20 त्यस्तै फरक, थोरैको मार्जिन हो, जित्ने भनेको ठुलो टिमले जित्ने भनेको त्यो इम्पोर्टेन्ट मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टलाई जस्तै लास्ट ओभरमा उनीहरूले प्रेसरमा हेर्नुहोस् कसरी एक्जिक्युट गर्यो उनीहरूको बलरले, हाम्रो ब्याट्सम्यान त्यो सर्टलाई जुन बााउन्सर युज गर्यो त्यसको लागि रेडी थिएन होइन, त्यो पेसमा जुन खालको बल फाल्यो, सर्ट बल दुइटा लगातार बुझिहाल्यो कि यो यसमा कमजोर छ भनेर थाहा पाइहाल्यो, त्यो प्रेसर सिचुएसन उनीहरूले कसरी एक्जिक्युट गर्छन् कि, दबाब त थियो दुई टिममा, तर दबाबलाई दबाबमा राम्रो खेल्ने को टिम भयो त, साउथ अफ्रिकाको बलरले जुन दबाबमा राम्रो बलिङ गर्यो, राम्रो रूपमा एक्जिक्युट गरेर हेर्नुहोस् पछिल्लो लास्ट बलमा जुन दुई रन चाहिँदा उनीहरू बढी प्रेसरमा चाहिँ उनीहरूले खेल्न सक्यो। इभन गुलसन त त्यो प्रेसरले गर्दा होला, एक रन त लिन सक्ने नै थियो, एक रन लिन नै पर्ने थियो, प्रेसर सहज थियो, त्यो रन चाहिँ लास्टको रन चाहिँ सहज थियो, लिन नै पर्ने थियो, त्यो दबाबले गर्दा नै, जसरी दबाब ह्यान्डल गर्न सक्छ त्यो दबाबमा ह्यान्डल गर्ने क्षमता भनेको ठुलो टिमसँग म्याच खेल्नु हेर्नुहोस् उनीहरूको एक्सपोजर कहाँ छ, आइपिएल जस्तो खेल्दा खेल्छ भने उनीहरूले एक्सपिरियन्स गेन गर्ने हो, त्यस्तो सिचुएसनमा त्यति जब टोटल 115 पनि उनीहरूले डिफेन्ड गर्न सक्छु भन्ने खालको विश्वास थियो नि उनीहरूसँग। फेरि स्टार्ट हेर्ने भने त सुरुमा त्यो विनिङ प्रेडिटर हेर्ने भने त 80-90% त नेपालले जितिसकेको थियो, किनकि पावर प्लेमा विकेट लुज गरेको थिएन, त्यसपछि पनि मिडल ओभरसम्म पनि एउटा मात्रै विकेट गएको थियो होइन, 60-70 रनसम्म एउटा विकेट गएको बेलामा सो त जिली रनबल पनि थिएन भनौँ न होइन, जम्मा 5 प्रति ओभर रन बनाउनु पर्ने थियो, त्यो अवस्थाबाट चाहिँ साउथ अफ्रिकाले चाहिँ एक्सपिरियन्सले मात्रै म्याच जितेको कि, सो त्यो एक्सपिरियन्सको कमी हो होइन। र अहिले पनि मैले कुरा गरेँ कि ठुलो खेलाडीहरूले चाहिँ जब सेट ब्याट्सम्यानहरू त्यति समय क्रिजमा जमिसकेको ब्याट्सम्यानले चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ र अलिकति अगाडिसम्म पुरै चाहिँ खेल जिताएर फर्किन्छु भन्ने खालको त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ, अनि गाह्रो अवश्य छ विकेट सजिलो थिएन, त्यो रेस्पोन्सिबिलिटी लिने र अन्तिमसम्म ब्याटिङ गर्ने त्यो चाहिँ लिनुपर्छ नि। आजको स्कोर अनि त्यो पावर प्लेमा नेपालले पहिला रन बनायो नि,
त्यो हेर्दाखेरि त नेपालभन्दा धेरै प्रेसरमा त साउथ अफ्रिका हुनुपर्ने होइन? पक्कै पनि हुनुपर्ने हो, जुन हिसाबले नेपालले पावर प्लेमा जुन सुरुवात गर्यो नि, किनकि सबभन्दा ठुलो कुरो के हुन्छ भने यो जब थोरै टार्गेट देखिसकेपछि नेपालमा एउटा ढुक्क थियो कि हामी मजाले बल रोकेर पनि आरामले हेरेर खेल्यो भने जित्छौँ भन्ने खालको चाहिँ त्यो ढुक्कपना थियो नेपाललाई, किनकि ब्याटिङ लाइनअप नेपालको एकदम लामो छ। हेर्नुहोस् सन्दीप लामिछानेसम्म पनि ब्याटिङ गर्न सक्छन्, एकजना बाहेक त सबै दसजनाले ब्याटिङ गर्न सक्छन् नि त। सो नेपालको सायद रणनीति के थियो मलाई ट्याक्कै थाहा भएन, तर चाहिँ आरामले खेल्ने, रिक्स नलिकन खेल्ने क्रिकेट, मजाले विकेट बाँकी छ भने हामी अट्याक गरेर पनि पछि चाहिँ झेल जित्न सक्छौँ, धेरै रिक्स नलिकन खेल्ने खालको चाहिँ हाम्रो क्रिकेट थियो। जुन स्टार्ट पाइसकेपछि चाहिँ सायद कसरी नेपाली टिमले सोच्न थालिसकेको थियो अब जित हाम्रै हो भन्ने सोच त्यो भइसकेको थियो, प्रेसर त थियो, तर उनीहरूले यति ह्यान्डल गरे कि प्रेसरमा कि जुन हिसाबले बलिङ ब्राडम्यानको, त्यसपछि नोर्किया भयो, रबाडादेखि लिएर जुन जान्सेन भयो जुन खालको बलिङ, त्यसपछि साम्चीको त हामीले कुरै नगरौँ, त्यो जुन महाराजको स्थानमा उनलाई खेलाएको थियो र चार विकेट उनले त्यसपछि न्याय पनि दिए आफ्नो स्थानलाई। जो हेर्नुहोस् साम्चीले कति प्रभाव पारे खेलमा, अर्को स्पिनर भएको भए त महाराज भएको नेपाललाई झन् गाह्रो हुनसक्थ्यो होइन, जुन उनीहरूले रोल गर्यो प्रेसरमा त्यति राम्रो बलिङ फाल्यो र एकदमै राम्रो रेड पनि गराएको थियो उनीहरूले, नेपाल ब्याट्सम्यानको पनि राम्रो रेड गराएको थियो, बााउन्सरहरू खेल्न सक्दैनन् अथवा पेस बलरमा कुन कमजोरी छ राम्रो रेड गराएको थियो, अवश्य नेपालले पनि रेड त गराएको थियो नै, बलिङ हेर्ने हो भने त नेपालले पनि राम्रो रेड चाहिँ गरेको हो, कसलाई टाढा खेलाउने कसलाई स्टम्पमा खेलाउने उनीहरूले रिड गराएको थियो, त्यो पछि लाइभ हेर्दा पनि उनीहरूले पनि कमेन्टेटरले भन्दै थियो नेपालले रिड गरेर आएको छ कि कुन ब्याट्सम्यानलाई कहाँ फाल्ने कमजोरी के छ भनेर रिड चाहिँ गरेर आएको थियो, एक्सपिरियन्सको कमी नै हो। लाइनअप हेर्दाखेरि तपाईँले त्यो लाइनअप त्यो ठिकै छ कि त, यदि तपाईँ हुनुहुन्थ्यो भने केही चेन्जेस हुन्थ्यो त्यसमा? होइन ठिक छ, नेपाल त्यो लाइनअपमा क्वेसन उठाउने ठाउँ छैन, किनकि जे बेस्ट इलेभेन नेपालले खेलाएको त्यसमा कुनै पनि शङ्का छैन, किनकि अब कसलाई लिएर आउनु भन्नुहोस् न, अब अरू सन्दीप लामिछाने जुन हिसाबले खेलाउनै पऱ्यो, अब सन्दीप लामिछाने नेपालको जुन एक्सपिरियन्स छ क्यारेबियन प्रिमियर लिग खेलेको एक्सपिरियन्स, जुन उनी जतिको एक्सपिरियन्स नेपालको खेलाडी छँदैछन् उनलाई खेल्न विकल्प नै छैन, सन्दीप आइसकेपछि एकजनालाई हटाउनै पर्ने हुन्छ भनेपछि एकदमै राम्रो बेस्ट थियो, अझ जुन खालको विकेट थियो, अझ जुन फास्ट बलरको सट्टामा बरु फास्ट बलरको खासै युजै थिएन भने बरु एकजना ललित राजवंशी अर्को मेन स्पिनर भएको भए कुशल मल्लले जुन खालको बलिङ विक गरे नि पार्ट टाइम स्पिनर जस्तो त हुन्थ्यो होइन, बरु अझ सन्दीपले अर्को एन्डमा चाहिँ ललित राजवंशी साथ पाएको भए भनौँ न, दुईजना जहिले पनि पार्टनरसिप हामीले देखाएको छौँ कि टिममा पनि धेरै पटक एकदमै ब्याटिङको पार्टनरसिप हुन्छ भने बलिङ पनि हुन्छ कि, जसरी सन्दीपले चार ओभर तिन ओभरमा जम्मा आठ रन दिँदाखेरि अर्को इन्डबाट विकेट आयो नि त्यो, किनकि सन्दीपलाई त उनीहरूले अट्याक नै गरेनन् क्या, सन्दीपलाई अट्याक गर्दै गरेनन् उनीहरूले, थाहा छ कि सन्दीप जस्तो जुन खालको बल फाल्दै थियो जुन टर्न पाउँदै थियो भने सन्दीपलाई चाहिँ हामीले अट्याकै गर्दैन जस्तो देख्यो कि, तिन ओभरमा त आठ रन भनेको त लगभग सबै बल डट नै थियो, पछि अर्को पनि एउटा करण केसीले मिसफिल्ड गरेर एउटा चौका गयो भन्ने हुँदा सन्दीपको बलिङ त अनप्लेएबल नै थियो होइन, अर्को इन्डबाट चाहिँ साथ पाएको भए लेफ्ट आर्म स्पिनरको ढलित भएको भए भन्ने चाहिँ थोरै थर छ, तर के थाहा कि यस्तो र यस्तो स्पिनलाई मद्दत गर्ला भन्ने सोचे पनि थिएन होला कसैले, 160 त खेल अगाडि त 160 नै भनिरहेको थियो टोटल यतिसम्म बन्न आउँथ्यो आउँथ्यो होला भन्ने चाहिँ भनिरहेको थियो। अब बङ्गलादेशसँगको कुरा गरौँ न, नेपालले अन्तिम खेल खेल्दैछ बङ्गलादेशसँग, नेपाल भलै आउट नै भयो, तर नेपाललाई एउटा बङ्गलादेशसँगको गेममा चाहिँ जित निकाल्न पाए एकदमै सहज हुन्थ्यो भन्ने पनि छ नि होइन? एकदम लास्ट वर्ल्ड कप 2014 याद गर्ने हो भने नेपालले अफगानिस्तानलाई पराजित गरेपछि त्यो एउटा विनिङ विनको साथ फर्किँदाखेरि त हाई नै छुट्टी हुन्छ, किनकि नेपालबाट चाहिँ कसैले पनि टेस्ट नेसन तिनवटा टेस्ट नेसनलाई हराएर चाहिँ हामीले अर्को राउन्डमा सुपर एट पुग्ला भन्ने त सोच कसै पनि थिएन छैन नै पक्कै पनि, तर जसरी अमेरिका क्वालिफाई भयो त्यसले गर्दा नेपाललाई पनि एउटा विश्वास चाहिँ आयो होइन, एउटा साउथ अफ्रिकालाई जितेको भयो त अर्को म्याच पनि जितेर जाने एउटा मोमेन्टम आउँथ्यो, तर आज हारिसकेपछि चाहिँ त्यो थोरै मोमेन्टम लुज भएको छ, तर लास्ट म्याचमा बङ्गलादेशलाई जित्ने हो भने त नेपाली टिमलाई त हाई नै हुन्छ, त्यसमाथि बङ्गलादेश पनि कम एक्सपिरियन्स टिम होइन, ठुलो टिम नै हो र T20 क्रिकेटमा उनीहरू पनि कम छैनन्, साकी बलसन जस्तो खेलाडी त्यो टिममा छन्, जस्तै 2014 पनि नेपाललाई हराउँदाखेरि चाहिँ उनकै ब्याटिङ बलिङ हेर्नुहोस् फेरि त्यही टिममा भइरहेको एउटा एकदमै, र अस्ति टुर्नामेन्टभन्दा टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि पनि साकिबसँगको प्रेस मिटमा पनि नेपालको क्वेसन सोधेको थियो कि, नेपालको याद छ कि छैन तपाईँलाई त्यो 2014 वर्ल्ड कपमा होइन, नेपाललाई कसरी हेर्नु भएको छ एउटा ग्रुपमा हुँदाखेरि, कुनै पनि टिमलाई चाहिँ हामी लाइटली लिँदैनौँ, किनकि T20 क्रिकेटमा मार्जिन अफ इरर हेर्नुहोस् थोरैले गर्दा एक ओभरले पनि खेल फर पर्छ भने कसैले पनि पछिल्लो समय नेपालको खेल हेरिसकेपछि त अब नेपाललाई लाइटली लिँदैन, र बङ्गलादेशमाको कुरा गर्ने भने अब साकिब जस्तो खेलाडीको लिडमा त्यो टिम छ, 14 वर्ल्ड कप पनि साकिब थियो भने अहिले पनि छ, उनीहरूको पनि एउटा दुईजना प्लेयर बाहेक वर्ल्ड कप त्यो 10 वर्षको ग्यापमा खेलेर खेलाडी छैनन्, रन पनि बना भर्खरै लास्ट म्याचमा साकिबको रन पनि आएको छ भने बङ्गलादेशसँग जुन एक्सपिरियन्स त छ, तर पनि नेपालले चाहिँ अब केही फाइट गर्छ भन्ने चाहिँ एकदमै होप छ।
तर नेपालको लागि भने यो ग्रुपमा सबैभन्दा धेरै स्टडी गरेको नेदरल्यान्ड्स, त्यसपछि बङ्गलादेश जस्तो लाग्छ। किनभने बङ्गलादेश नजिकको पनि भयो, एसियन राष्ट्र पनि भयो, पहिला बङ्गलादेशसँग खेलिसकेको पनि छ नेपालले, अलि धेरै बुझ्न सकेको भने बङ्गलादेश पनि हो नेदरल्यान्ड्स पछि। बङ्गलादेश हेर्ने हो भने सबभन्दा पहिला त बङ्गलादेश लाइटली त लिँदै लिँदैन, किनकि जुन कन्डिसन छ, जुन त्यहाँको कन्डिसन, करेबियन कन्डिसन, स्पिनर फ्रेन्डली ट्र्याक छ भनिसकेपछि हाम्रो स्पिन अट्याक त देखिसकेको छ। अझ अर्को म्याचमा के त कुशल हटाएर अथवा एउटा एक्स्ट्रा स्पिनर ल्याइदियो भने अर्को अर्को स्पिनर पनि गर्न, यही खालको यही विकेटमा खेल्दैछ भनेपछि त्यो पनि गर्न सक्ला, किनकि अझ पनि स्पिन भारी, तर ब्याटिङ पनि हेर्नुपर्ने छ नेपालले होइन। त्यो हिसाबले हेर्दाखेरि र पक्कै पनि लाइटली लिँदैन, किनकि लास्ट टाइम के भएको थियो, बङ्गलादेश र न्युजिल्यान्डको सिरिज थियो, बङ्गलादेशमा भएको थियो, बङ्गलादेशले कस्तो विकेट बनाएको थियो भने एकदमै स्पिन विकेट बनाएको थियो कि, एकदम स्लो विकेट बनाइदिएको थियो, त्यो स्पिनमा आफै पनि स्ट्रगल गराएको थियो कि बङ्गलादेशले। जित्न त सिरिज जित्यो होइन राम्रोसँग, तर पनि स्ट्रगल त त्यो स्पिन ट्र्याक भइसकेपछि, नेपालको जुन टप क्वालिटीको स्पिन छ सजिलो त पक्कै हुँदैन। त्यसमाथि सन्दीप लामिछाने जस्तो क्यालिबरको, दिपेन्द्र सिंह अहिले जुन स्पिन बलिङ गरेका छन्, कुशल पनि फर्ममा छन् भने चार पाँचजना नेपाली स्पिनर पार्ट टाइम स्पिनरसहित जोड्ने हो भने त नेपालको स्पिनरले भर्या छ। त सोमपाल कामीको एक्सपिरियन्स हेर्नुहोस्, 10 वर्षदेखि खेल्दै आएको सोमपाल दामी, करण केसी, सो लाइटली त पक्कै पनि लिँदैन। र जुन नेपालले फेरि नेपाललाई केही पनि गुमाउनु पनि छैन बङ्गलादेशसँग खेलमा, हामीलाई त केही अब जित्यो भने ठुलो हुन्छ, नत्र हारे पनि हामीलाई त नेपालले त एक्सपेक्टेसन त हाम्रो छैन भनेपछि त्यो बङ्गलादेशलाई फेरि लास्टमा जित्नु पर्ने प्रेसर पनि छ फेरि होला। उनीहरू नेट रन रेटमा अगाडि छन् भन्दाखेरि होइन, नेदरल्यान्ड भन्दा पनि अगाडि छन् उनीहरू, तर पनि प्रेसर बङ्गलादेशलाई धेरै हुन्छ। र यो खेलको नतिजापछि नेपाललाई जुन मोमेन्टम पाएको छ, क्रिकेटमा जहिले पनि मोमेन्टम चाहिँ एकदम म्याटर गर्छ कि, जसरी एउटा विकेट जाँदा अर्को विकेट जान्छ चाँडै, एउटा जुन हिसाबले आजको म्याच जितेको छ त्यो कन्फिडेन्स नेपालले पाएको छ भने अर्को म्याचमा त एकदम अभियसली चाहिँ बङ्गलादेशले धेरै रिड गर्छ, र अब बङ्गलादेश लाइटली नेपाललाई लिँदै लिँदैन त्यसमा ग्यारेन्टी। अब झन् टेस्ट नेसनसँग नेपालको गेम कस्तो भइरहेको छ भने इन्डियासँग पनि त्यस्तो राम्रोसँग खेल्यो नेपालले होइन, अब दक्षिण अफ्रिकासँग त लगभग जिते बराबर नै त्यसरी खेल्यो, अब त्यो यो मोमेन्टमले यो प्रदर्शनले चाहिँ बङ्गलादेशसँग केही सहज हुन्छ होला नेपाललाई? एकदमै त्यही नै कुरा हो, अब यो मोमेन्टमको खेल हो र प्रेसरमा को छ भन्ने कुरा हेर्नुहोस्। अब दबाबमा चाहिँ आज जसरी नेपालले फिल्ड, किनकि टस पनि धेरै इम्पोर्टेन्ट छ हेर्नुहोस् क्रिकेटमा, आज नेपालले टस जित्ने बित्तिकै जुन हिसाबले ब्याटिङ दक्षिण अफ्रिकाले गर्यो, सेकेन्ड इनिङ्समा नेपाललाई किन कन्फिडेन्स धेरै भन्दाखेरि ब्याटिङ गर्दा त दक्षिण अफ्रिकाको त मोरल डाउन भइसकेको थियो नि त, जुन हिसाबले ब्याटिङै गर्न सकेनन् उनी, साइकोलोजिकली पनि त्यति रन पनि रन बनाइसकेपछि अर्को टिमको मोरल चाहिँ एकदम डाउन साउथ अफ्रिकाको, र नेपाल टिमको हाई भयो क्या, टस जित्नु र त्यसरी त्यति रनमा प्याक गर्नु चाहिँ नेपाललाई फाइदा भयो, र टस पनि म्याटर गर्छ। अगाडि यदि बङ्गलादेशलाई पनि त्यही त्यस्तै खालको बलिङ रोक्यो भने त थोरै टार्गेट भयो भने त नेपालले प्लान गरेर यो मिस्टेक नदोहोऱ्याएर अर्को खेलमा त गल्ती नगर्न सक्छ, त्यो परिपक्वता आउन सक्छ। त्यसैले पनि अब प्रेसर बङ्गलादेशलाई धेरै छ, त्यसमा कुनै डाउट छैन। र अब नेपालले के थाहा, अब यो कुन मोमेन्टम पाएको छ, जित्नु पर्ने केही उयो छैन नेपाललाई होइन, नेपाल त दबाबहीन भएर खेल्नुपर्छ र एउटा जितका साथ चाहिँ नेपाल आउन सक्छ भन्ने चाहिँ हामी आश गरौँ। बङ्गलादेशसँग अरू देशहरूभन्दा केही सहज हुने हो नेपाललाई, साउथ अफ्रिकाभन्दा बङ्गलादेशसँग सहज हुने हो? सहज भन्नाले सहज त छैन, सहजै नहुने, किनकि बङ्गलादेश पनि जुन एक्सपिरियन्स छ, मैले अघि भने साकिब अल हसन जस्तो बलर छ, महबुबुल्लाह जस्तो बलरहरू छन्, उनीहरू तास्किन जस्तो एक्सपिरियन्स खेलाडीहरूको टिम छ कि, फेरि यति लामो 20 वर्षदेखि टेस्ट क्रिकेट खेलिरहेको टिम, बङ्गलादेशको क्रिकेटहरू आइपिएल पनि गएर खेल्छन्, त्यसमाथि इन्टरनेसनल एक्सपोजर टेस्ट खेलिरहेको हुन्छन्, ओडिआई T20I ठुलो ठुलो देशसँग वर्षेनी सिरिजहरू हुन्छ, त्यसमाथि त्यो एक्सपिरियन्स क्रिकेटरहरू छन्। त्यसले गर्दाखेरि बङ्गलादेश हामीभन्दा त अहिले हेर्ने भने 19-20 पनि छैन, बङ्गलादेश माथि नै छ। तर अहिले जुन मोमेन्टम हामीले क्यारी गरौँ यो म्याचमा, जसरी नेदरल्यान्डसँग पनि हामीले फाइट गरौँ, जसरी यो म्याचमा पनि फाइट गरौँ, र T20 क्रिकेट जुन खालको विकेट खेलिरहेको छ त्यसमा चाहिँ मार्जिन एरर चाहिँ मार्जिन चाहिँ कमै हुन्छ कि, किनकि 115-120 रनको विकेट रन बनिरहेको छ भने त अर्को टिम पनि त्यहाँसम्म नजिक पुग्न सक्छ, त्यसैले चोरै प्रेसरमा जस्तै खेल्न सक्छ त्यो जित्ने हो, मार्जिनको चाहिँ कमै हुन्छ जस्तो लाग्छ। बङ्गलादेशसँग पनि हामीले चाहिँ मार्जिन चाहिँ कम गर्न सक्छौँ जस्तो लाग्छ, र जुन यो खेलको मोमेन्टम छ त्यसको फाइदा चाहिँ नेपालले उठाउनुपर्छ, र बङ्गलादेशको जुन दबाब छ अब जित्नै पर्ने भनौँ अथवा जित्नै पर्यो, लगभग अब सानो टिमसँग खेल्दा त जहिले पनि ठुलो टिमलाई दबाब हुन्छ नि जित्नु पर्ने खालको, फेरि बङ्गलादेशको फ्यान बेस यस्तो छ कि एकदमै धेरै एक्सपेक्टेसन त बङ्गलादेशसँग पनि छ, प्रेसर उनीहरूलाई धेरै हुनेछ। प्लेइङ इलेभेन बनाउनु न तपाईँको यो टिमबाट बङ्गलादेशसँग खेल्ने टिमको नेपालको, होइन चेन्ज गर्नुपर्ने धेरै आवश्यकता छैन। जुन फेरि मन्टी देसाईको कुरा गर्ने हो भने मन्टी देसाईलाई चेन्ज धेरै मन पर्दैन हेरौँ, लास्ट टाइम हेर्ने वर्ल्ड कप क्वालिफायरमा दिपेन्द्र सिंह अहिले घाइते हुँदाहुँदै पनि उनलाई चाहिँ सेटमा नै राखेको थियो कि, मतलब उनलाई मन पर्दैन कि चेन्ज गर्न, र मलाई पनि लाग्दैन एउटा चेन्ज भयो भने, अब स्पिनिङ ट्र्याक एकदमै छ, सेम विकेट हो भने चाहिँ
के किनकि करण केसले हामीले खासै युज गरेनौँ हामीले आज खेलमा होइन, अविनाश बोराले भलै युज गर्यो, सोमपालको पनि हामीले खासै युज गरेनौँ भने अझ यति युज नै छ भने एउटा एक्स्ट्रा ब्याट्सम्यान खेलाउनलाई अलराउन्डर खेलाउने हो, एउटा स्पिनर अर्को अझै खेलाइदिउँ त्यो चाहिँ गर्न सक्छ। ललित राजवंशीले मौका पनि पाएको छैन, लास्ट म्याच पनि हुन्छ उनको लागि, के त अर्को अर्को स्पिनर सन्दीप लामिछाने अर्को इन्डबाट पुरै फुल टाइम स्पिनरको साथ पाउने हो भने त सधैँ कुशल भुर्तेलहरू कुशल मल्ल भनेको त पार्ट टाइम स्पिनर नै हो नि, मेन स्पिनर त होइन नि, बरु मेन स्पिनरले नै अझै अट्याकमा आउन सक्छ भने त अर्को इन्डबाट अझ फाइदा लिन सक्छ जस्तो लाग्छ। आज एउटा म्याच हुँदैछ, इन्डियाले क्यानाडासँग खेल्दैछ, इन्डियाले लगातार चार खेल नै जितेर अगाडि जानुपर्ने जस्तो छ, इन्डियालाई चाहिँ त्यो मोमेन्टम चाहिँ राखिराखौँ, यदि लस भयो भने चाहिँ अलिकति केही बिग्रिन्छ कि भन्ने छ। अब क्यानाडालाई एउटा जित गरेको छ, अब अन्तिम एउटा जित गरेर जाउँ भन्ने क्यानाडालाई भइरहेको छ, यो कसरी हेर्नुभएको छ गेमलाई? एकदमै, तर जुन हिसाबले क्यानाडाले एउटा जित छ, आयरल्यान्डलाई सायद हराएको थियो अगाडि, तर भारतको हेर्ने भने जुन हिसाबले अमेरिकासँग चाहिँ जो टक्कर देला जस्तो खालको देखाएको थियो तर आरामले पछि खेल जित्यो होइन, जुन इन्डिया भनेको त जुन वर्ल्ड कप जित्ने खालको टिम भनौँ न त्यो छ, क्यानाडा भनेको नेपाल भनेको हामी चाहिँ टुर्नामेन्ट अगाडि हेर्ने भने सबभन्दा कमजोर टिमहरूमध्ये छ। क्यानाडाको कोच अब पुद दासानायक जुन नेपालको पनि पूर्व प्रशिक्षक हुन्, दुई कार्यकाल चाहिँ नेपालको उनी प्रशिक्षक रहे होइन, त्यति लामो समय नेपालको प्रशिक्षक भएको र तर क्यानाडा र इन्डिया हेर्ने भने चाहिँ तुलनात्मक रूपमा धेरै अगाडि छ इन्डिया, एक्सपिरियन्सको हिसाबले पनि धेरै क्रिकेटरको क्यालिबरको हिसाबले पनि, र क्यानाडालाई पनि जित हार केही पनि छैन कि, इन्डिया विरुद्ध हामीले प्रुभ गर्नु पनि उनीहरूलाई केही पनि छैन, प्रेसर भारतलाई अवश्य छ तर अगाडिको राउन्ड पुगिसकेको छ भारतलाई, त्यति दबाव पनि अब नलेला भारतले, आरामले जुन खालको टिम छ उनीहरूसँग ब्याटिङमा जुन चलिरहेको छ फर्ममा छन् खेलाडीहरू, बलिङ हेर्नुहोस् जसप्रीत बुमराहको जुन फर्म छ, मलाई लाग्दैन, म त वान साइडेडली इन्डियाले जित्छ जस्तो लाग्छ खेल, जुन फर्म छ उनीहरूको प्लेयरको गाह्रो छ क्यानाडालाई। अब प्रेडिक्ट गरौँ न, रातपाटीको मोबाइल एपमा प्रेडिक्ट एन्ड विन छ होइन, त्यसमा तपाईँको पनि प्रेडिक्ट गरौँ न सिधै भन्दाखेरि इन्डिया कुनै पनि चान्स वान साइडेड गेम इन्डिया। दर्शक तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा भने एकजनालाई दुबई जाने मौका छ। अब छुट्टिनुभन्दा दाइ, केलमिल एउटा जर्सी गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ तपाईँको लागि, म तपाईँलाई दिन चाहन्छु। थ्याङ्क यू सो मच दाइ, समय दिनुभयो हामीलाई, एकदमै धेरै धेरै धन्यवाद, धेरै पछि भेट भयो, लामो राम्रो कुराकानी भयो, हामी पुनः पनि कुराकानी गरौँला कुनै दिन, अब अर्को विषयमा कुराकानी गरौँला तपाईँसँग, त अब क्रिकेटको कुराकानी गर्दाखेरि धेरै मजा आउँछ कि, किनभने क्रिकेटलाई माया गर्ने धेरै लामो समयदेखि क्रिकेटभित्रै भिजिरहेको मान्छेसँग क्रिकेटको कुरा राख्दा एकदमै रमाइलो भयो। हुन्छ, धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो, मेरो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, मलाई पनि एकदमै खुसी लाग्यो। आजको लागि एनआइसी एसिया पिजन्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले नेपाल र दक्षिण अफ्रिकाको बिचको खेलको विषयमा परिचर्चा गऱ्यौँ र नेपाल कुन कुरामा चुक्यो र खेल हार्न पुग्यो भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ। हामीसँग क्रिकेट कमेन्टेटर र स्पोर्ट्स जर्नालिस्ट विराट रायमाजी हुनुहुन्थ्यो, उहाँले आजको खेलको प्रेडिक्ट पनि गर्नुभयो जसमा क्यानाडा र भारत बिच हुँदैछ, उक्त खेलको प्रेडिक्टमा उहाँले रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाईवाई मिलर्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई